ल खोइ दे समीर ए ल कति बजे भन त ल 1:46 भयो ल 1:46 मा स्टार्ट ल ओ माथि छ क्यामेरा बनाउनु होला सबै जना एउटै साउन्ड नबनाउनु होला है प्लान बनाएर छुनछुटाएर बनाएर सबैको हुन्छ त भने सुन न आलु जानु वाटर लाइक हो पानी लाग्छ Oh,
कुनै कुनै रातो भयो अब ठिकै छ ऊ यो भएन कि यो प्रोफेसनल हुनु पऱ्यो कि गाइस भ्लगमा देखिसके मोमोको भाँडा पनि राम्रोसँग आएछ यो मान्छे एकदमै फटा छ गाइस के गर्दै हुनुहुन्छ मिलनजी भेजी काटेर केही बनाउनु न लाइक भोलि पर्सि त तपाईँले रिड गर्नुपर्ने हुन्छ होइन सेल सलाद बनाउनलाई के गर्यो चिया बनाएन फ्रेन्च फ्राइज ठिकै छ ल टाइमिङ मिलाउनु पऱ्यो कम्युनिकेसन निकालेर राखेको यो दुइटा चिन्ता त गाइड छ यो छवटा निकालेर राखेको चिन्ता छैन तपाईँको भर्खर निकालेको कि भर्खर निकालेको भर्खर कसरी ग्याइड अस्ति निकालेर भए चाहिँ सँगै काम गर्नु नि ब्याटर बनाएर आएको त छैन चिन्ता प्लिज है पानी पर्छ है प्लिज यो भने खर्च हो कि हाम्रो एभ्री फाइभ सिक्स डेजमा बिरियानी मगाइरहेको छ कि हामीले पनि खाँदैन खाँदैन चिया बनाएन ल यस फेरि बाह्र तारिक अझै ल गाइस किट गाई चिया फेरि बाह्र थरी आयो होइन बाह्र थरी आयो गाइस Thank you.